कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाले फलफूलदेखि विभिन्न मौलिक जडीबुटी उत्पादन गरेर एकातिर पर्यावरण स्वच्छ राख्ने अनि अर्कातिर स्थानीयहरूलाई आमदानीका कार्यक्रममा जोड्ने उद्देश्यका साथ चुरे फेदमा रहेको ऐश्वर्य सामुदायिक वन क्षेत्रभित्र विभिन्न प्रजातिका फलफूल लगायतका बिरुवा रोपेको छ। वन क्षेत्रभित्र बेल, अमला, दालचिनी, कागतीदेखि चिउरीका बोटहरू रोपेर फलफूल खेती विस्तार गरिएको छ। अहिले हामी यो ऐश्वर्य सामुदायिक वनसँग सम्बन्धित यो अहिले त यो राष्ट्रिय वन हो, तल ऐश्वर्य सामुदायिक वन हुन्छ। यो कृष्णपुर नगरपालिका र यो ऐश्वर्य सामुदायिक वनसँग मिलेर हामीले यो राष्ट्रिय वन र यो सामुदायिक वनभित्र केही वृक्षारोपणको कार्यक्रम सञ्चालन गरेका छौँ। जसमध्ये हाम्रो 20,000 बेलको रुख लगाएका छौँ, हाम्रो 7,000 चाहिँ यो मसला दालचिनीको बोट लगाएका छौँ, यसमा 2,500 चिउरीको बोट लगाएका छौँ र हामीले 10,000 कागती पनि यहाँ दिएका छौँ। त्यसमध्ये हाम्रो जानकारी अनुसार 2,000 चाहिँ यो सामुदायिक वनभित्र लगाइएको छ र चाहिँ बाँकी चाहिँ किसानलाई यो सामुदायिक वनसँग सम्बन्धित कृषकहरूलाई उपलब्ध गराएको अवस्था छ। चिउरीले चाहिँ अब मौरी पालन पनि सहयोग गर्छ सर, त्यही कारणले मौरी पालन वृद्धि गरेर यहाँको उपभोक्ताहरूको आय आर्जनमा वृद्धि होला भन्ने हिसाबले चिउरी खेती गर्ने भन्ने सोच राखेर मेयर साहबले पनि यो बेल्टमा चिउरी राम्रो हुन्छ भन्नुभयो। यसरी सामुदायिक वनमा फलफूल खेतीको विस्तार भएसँगै स्थानीयले भविष्यमा यसबाट आफूहरूलाई धेरै फाइदा हुने भन्दै खुसी व्यक्त गरेका छन्। हामी ग्रामीण भेगका जनतालाई एउटा आफ्नै समुदायमा आधारित रहेर आफूसँग भएको सिप क्षमता स्रोत साधनहरूको समुचित प्रयोग गरिकन त्यसबाट आयमूलक कार्यक्रमहरू सृजना गरी जीविकोपार्जन गर्ने आत्मनिर्भर बन्ने किसिमको कामहरूलाई यस ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह बिरुवा ठुलो बनायो बढायो एकदम ठुला भयो तन बोट बिरुवाको वरिपरि अब यसले कोसिस गर्नु पऱ्यो। हामीले अहिलेको अवस्थामा वनमा तमाम किसिमका जडीबुटीहरू औला बेल टिमुर पिपली जस्ता जडीबुटीहरूबाट पनि ऐश्वर्य सामुदायिक वनमा पालिकाबाट निशुल्क वितरण गरिएका बेल कागती अमला बेदबाँस चिउरी दालचिनी लगायतका बिरुवा झण्डै 60 हेक्टर जमिनमा रोपिएको छ। यस्तै कृष्णपुर 5 गुलरियाको हरियाली सामुदायिक वनमा समेत 20,000 बेदबाँसका बिरुवा रोपिएका छन्। सामुदायिक वनभित्र फलफूलका बिरुवा रोपिँदा पर्यावरण र वन संरक्षण हुनुका साथै नगरवासीको आय आर्जनमा पनि थप टेवा पुग्ने देखिन्छ। स्पेस फोके टेलिभिजनका लागि कञ्चनपुरबाट रमेश प्रसाद भट्टको रिपोर्ट।